हेलो, नमस्ते. अब फेरि मैले नयाँ च्यानल, अब नयाँ भिडियो लिएर आएको छु होइन. त्यो भिडियोमा चाहिँ मैले आज टिफिनको लागि तयारी गर्दैछु होइन. अन्त एकदम यो चाहिँ अब बाहिर जानुको लागि चाहिँ टिफिन रेडी गर्दैछु. त्यसको लागि चाहिँ मैले उयो पकाएको छु, चामल होइन. अन्त त्यसको लागि कोपी र आलु मजाले भुटेको छु, हल्का गाजर हालेर होइन. अनि करेला फ्राई गरेको छु, अनि भिन्डी फ्राई गरेको छु. एकदमै मिठो भएको छ होइन. तपाईँहरूलाई पनि अब यसरी मन पऱ्यो भने चाहिँ यसरी पकाएर बनाउनुहोस् है. बनाउनुहोस् एकदम दामी हुन्छ यो चाहिँ. एकदम साइडमा टिमुरको अचार र डल्ले खोर्सानी पनि राखिदिएको छु. हेर्नुहोस् त, फ्राई गरेको भेन्डी पनि एकदम क्रन्ची, टक टक आवाज आउने खालको होइन. खाँदा पनि एकदम मिठो, नानीहरूले पनि पुरा मन पराउँछ यस्तोलाई चाहिँ. अनि करेला पनि सेम त्यस्तै भएको थियो, क्रन्ची, नानीले पनि पुरा मन पराउँछ होइन. घरमा म यसरी नै पकाइदिन्छु. अन्त बिहान बिहान चाहिँ उठेर चाहिँ म एकदम पकाउनुपट्टि लागेको थिएँ नि त. अनि हस्बेन्ड पनि हेलो भन्नुहुँदै थियो होइन. आज चाहिँ मैले हस्बेन्डलाई हल्का देखाइदिएको नि. अनि बिहानै उठेर चाहिँ होइन, हल्का पानी सानी खाएर चाहिँ म पकाउनुपट्टि लागेको थिएँ होइन. अनि आज के बनाउँदैछु भनेर तपाईँले देखिरहनु भएको छ है. अन्त आज चाहिँ हस्बेन्ड पनि हल्का देखाइदिएको मैले तपाईँहरूलाई होइन. अनि करेलाको फ्राई गर्दैछु होइन. अनि सबै काटेर मैले अगाडि नै राखेको छु, कोपी, आलु, गाजर होइन. अन्त राखिदिएको छु. अन्त हस्बेन्डले पनि काम सघाउनुहुन्छ नि त मलाई, जहिले पनि किचनमा हेल्प गर्नुहुन्छ. पानी तताएर हालिदिनु हुँदै थियो. अनि पुरा हेल्प गर्नुहुन्छ मलाई किचनमा होइन. अनि भेन्डी पनि काटेर रेडी राखेको छु. यसलाई चाहिँ लामो लामो गरेर काट्छु, एकपल्ट मात्रै काट्नुपर्छ यसलाई चाहिँ होइन. कटिङ गरेर राख्दैछु सबै. अनि उतापट्टि मेरो राइस पनि पाक्दैछ, चामल पनि मैले धोएर हालेँ होइन. अन्त हस्बेन्ड पनि बसिराख्नु भएको थियो. अन्त मैले क्यामेरा चाहिँ यहाँनिर भनेको थिएँ कि, अन्त भुँडी देख्यो भनेर भन्दै थियो, लुकाउँदै हुनुहुन्थ्यो होइन. अन्त हाँस्दै पनि हुनुहुन्थ्यो, अनि हेलो भन्नुहुँदै थियो क्यामेरामा. त्यति भनेर चाहिँ जाइहाल्नु भयो, किनभने उहाँ चाहिँ अलिकति अब लजाउनु हुन्छ नि त क्यामेराको अगाडि आउनु. अन्त त्यो भएर चाहिँ गइहाल्नु भएको थियो. अन्त यसो भन्दै दुईजना होइन, अन्त दिल्लगी गर्दै चाहिँ भेन्डी पनि फटाफट फटाफट काट्दै थिएँ होइन. अनि के हेर्नुहोस् त, भेन्डी चाहिँ यसरी लामो लामो काटेर राखिरहेको छु होइन. करेला पनि लामो गरेर राखेको छु. तर कटिङ जस्तो कपडाहरूले इच्छा छ त्यसरी गर्दा हुन्छ कटिङ, त त्यसमा केही पनि छैन होइन. अनि करेलाहरूलाई मैले सबै काटेपछि चाहिँ होइन, अन्त अब के हाल्छु देखाउँछु. त्यसमा हाल्छु म बेसन हाल्छु हो. त्यसमा हाल्छु चामलको आटा, अनि त्यति मात्रै हाल्छु. म तपाईँहरूलाई इच्छा छ भने यसमा तपाईँले करेलामा तपाईँले हल्का सेतो तिल हुन्छ नि त्यस्तो हाले पनि हुन्छ, त्यो हाले पनि एकदम दामी हुन्छ. अनि भेन्डीलाई पनि सेम त्यही हो. अन्त बेसन हाल्छु, त्यही राइस फ्लोर हाल्छु होइन, चामलको आँटा, अनि नुन हाल्छु बास, त्यति हो. पानी चाहिँ हाल्दिनँ किनभने अलरेडी त्यहीँ पानी हुन्छ नि त. अन्त त्यसको लागि चाहिँ मजाले यसलाई मिक्स गरिकन राख्नुपर्छ, हातले कुना कुनामा हालेर चाहिँ राख्छु. तपाईँहरूले पनि यस्तो ट्राई गर्नुहोस् कि, एकदम दामी हुन्छ. सुगर पेसेन्टको लागि पनि भेन्डी चाहिँ एकदमै राम्रो हो, करेला भेन्डी होइन, खानुभयो भने चाहिँ यस्तो प्रकारले.
सबले खानुहुन्छ यस्तो प्रकारले चाहिँ तितो हुँदैन नि त। अनि गरेर दुईजनालाई मजाले मिक्स गरेर चाहिँ म राख्छु। हेर्दै गर्नुहोस् मेरो भिडियो, तपाईँहरूलाई अलिकति मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। तपाईँहरूको कमेन्ट चाहिँ अब पढेर चाहिँ मलाई खुसी लाग्छ होइन, अझै म राम्रो भिडियो बनाउँछु भने जस्तो लाग्छ नि त। अब म फेरि सब्जी बनाउनु जाँदैछु होइन, त्यसको लागि चाहिँ कराईमा म तेल हाल्छु, जहिले पनि मसर ओइल युज गर्छु होइन, तोरीको तेल। अनि त्यस पछाडि चाहिँ म त्यसमा कालो जिरा हाल्छु, त्यसपछि प्याज हाल्छु, अन्त मजाले चलाउँछु। अन्त चलाउँदा नचलाउँदै म आलु हालिहाल्छु किनभने सँगसँगै पाक्छ नि त, अन्त टेस्ट पनि राम्रो हुन्छ। अन्त हल्दी पनि हाल्छु हो, अन्त हल्का नमक पनि हाल्छु, नुन पनि हाल्छु, मजाले मजाले चलाउँछु। चलाउँदैछु चलाउँदैछु त्यसलाई होइन, अन्त हल्का पाकेपछि चाहिँ तपाईँले त्यसमा हाल्छु रेड चिल्ली पाउडर, अनि जिरा र धनियाँको पाउडर, तपाईँले मेरो राइस पनि पाक्दैछ होइन, अनि टमाटर हाल्छु, अनि त्यसलाई मजाले चलाउँछु, अनि त्यस पछाडि कोपी र गाजर कम्ती जुन काटेको थिएँ त्यो पनि हालेर चलाएर मजाले पकाउँछु। मलाई चाहिँ कोपी चाहिँ मेरो फेभरेट हो, तपाईँहरूको पनि अब कसको फेभरेट हो कोपी प्लिज मलाई भनिदिनु होला, बन्दकोपी। अनि त्यसलाई चाहिँ अर्को ग्यासमा मजाले पकाउँदै पाक्दै गरोस् भने अर्को ग्यासमा खाल्छु, अनि यतापट्टि फेरि म फ्राईको लागि चाहिँ कराईमा तेल हालेर राख्नेछु। अनि मेरो त्यहाँ देखेँ कि देखेन, मिल्यो कि मिलेन भन्दै क्यामरामा मिलाउँदै गर्दै हेर्दै फेरि तपाईँले राइस पनि मजाले पाकेपछि चाहिँ म तारेर 5 मिनटको लागि चाहिँ हल्का ग्यासमा चाहिँ कम्ती ग्यासमा चाहिँ राखिदिन्छु, किनभने म चाहिँ जहिले पनि राइस चाहिँ तारेरै खान्छु नि त, अलिक पानी बेसी हाल्छु होइन, अन्त तारेर खाएको चाहिँ एकदम राम्रो नि त, त्यसको बेसी स्टार्च चाहिँ बेसी अब फ्याट्स हुन्छ होइन, त्यसमा त्यो हुन्छ भनेर चाहिँ म खाँदिनँ नि त। म चाहिँ त्यसरी पकाउने गर्छु राइस चाहिँ होइन, अन्त यतापट्टि पनि हेलो भन्दै मलाई देख्छु देख्दैन भन्दै हेर्दाखेरि भिन्डीहरू फ्राई गर्दैछु। अब चाहिँ म फेरि गर्छु होइन सागसाग पनि गर्दै खाना पकाउँदै गर्छु होइन, अनि त्यसपछि भिन्डी पनि अब मजाले ब्राउनसम्म म चाहिँ फ्राई गर्छु, ब्राउन बनायो भने चाहिँ एकदम क्रन्ची हुन्छ, ब्राउन ब्राउन नै फ्राई गऱ्यो भने चाहिँ होइन, अन्त मजाले गरेर तपाईँहरूलाई पनि यसो एक खान देखाउँदै बनाउँदै थिएँ होइन, एक क्रन्ची भयो भनेर देखाउँदै गर्थेँ, फेरि अर्को हाल्दै थिएँ होइन, त्यसरी छिटो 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 फ्राई गर्छु। फ्राई गर्दाखेरि कस्तो डर लाग्छ यसरी अब के आँखामा आउँछ भनेर चाहिँ अलिक टाढो टाढो जाँदै मजाले फ्राई गर्दै थिएँ, अनि ए क्रन्ची भयो हेर्नुहोस् त भन्नुको लागि चाहिँ यसरी छेउमा देखाउँदै फेरि होइन फ्राई गर्दै थिएँ होइन, सब्जी पनि बिचमा पाक्दै थियो, अनि चलाउँदै चलाउँदै हल्का सानो गाछ गरेर चाहिँ म त्यसलाई पकाउँदै राख्दै चलाउँदै गर्छु गरेँ होइन, अनि त्यस पछाडि चाहिँ अब राइस पनि पाक्यो पाकेन भन्दै हेर्दै थिएँ होइन, अन्त राइस पनि पाकेछ मेरो होइन, अन्त उता उता अर्को जग्गामा राखिदिएँ, त्यहाँबाट फेरि मजाले सब्जी पनि चलाइ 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 राखेँ, सब्जी पनि रेडी भयो भनेर चाहिँ ग्यास बन्द गरिदिएँ होइन, यतापट्टि फेरि मेरो भिन्डी फ्राई पनि सक्यो। अब तपाईँहरूलाई देखाउँदै थिएँ हेर्नुहोस् न कस्तो क्रन्ची भएको छ भनेर चाहिँ तपाईँहरूले देखाउँदै थिएँ मैले यस्तो बचाउँदै होइन, एकदम क्रन्ची भएको थियो,
मैले जसलाई यो लन्च दिएको थिएँ होइन बाहिर एकदम खुसी हुनुभयो उहाँ होइन मन पराएर एकदम मलाई रेसिपी सोध्दै थियो अन्त मैले चाहिँ हेर्नुहोस् न ल मेरो भिडियोमा भने मैले होइन मैले बनाएको छु रेसिपी भनेर अन्त मलाई सबै रेडी बनाइसकेँ होइन त्यस पछाडि चाहिँ म चिचिरो लन्च हालिदिएँ अन्त झालेर सके प्लिज तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट होइन गरिदिनुहोस् अब सेयर गर्नु नगर्नु तपाईँहरूको हातमा छ हो प्लिज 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 मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस् होला यति चाहिँ म रिक्वेस्ट गर्छु तपाईँहरूलाई थ्याङ्क यू एभ्री वान यसरी नै मेरो भिडियो हेरिदिँदै गर्नुहोस् थ्याङ्क यू अर्को भिडियोमा फेरि लिएर आउनेछु म नयाँ रेसिपी